आविष्कार जसले संसार परिवर्तन गर्यो। मानव एक सरल प्रजाति हो। पृथ्वी 4.5 अरब वर्ष पुरानो छ। हामी समयको एक अपेक्षाकृत छोटो मात्राका लागि ग्रहमा आएका भए पनि आधुनिक मानवले विभिन्न आश्चर्यजनक चिजहरू सिर्जना गरेका छन्। ढुङ्गाको हतियारदेखि लिएर गाडीको पाङ्ग्रा, रकेट, इन्टरनेट जस्ता विभिन्न उपकरणको विकाससँगै मानिसहरू क्रान्तिकारी प्रगतिहरू गर्दैछन्। यहाँ हामीले सबैभन्दा महत्त्वपूर्ण आविष्कारको छनौट गरेका छौँ जसले विश्वमा नै क्रान्ति ल्यायो र यस आविष्कारको पछाडिको केही महत्त्वपूर्ण कुराहरूको बारेमा टिप्पणी गरेका छौँ। 1. पाङ्ग्रा। जब हामी इतिहासमा फर्केर हेर्छौँ, पहिलो आविष्कार जसले मानव जातिको भविष्य बदल्यो त्यो पाङ्ग्राको आविष्कार थियो। चाहे त्यो यात्रा होस् वा सामानहरूको ढुवानी, पाङ्ग्राको आविष्कारले यो पहिलाभन्दा धेरै सहज बनायो। पाङ्ग्राको आविष्कार हुनुभन्दा पहिले मानिसहरू सामान ढुवानी गर्न सीमित मात्रामा थियो। पाङ्ग्राको आविष्कार सबैभन्दा महत्त्वपूर्ण आविष्कारको रूपमा वर्णन गरिएको छ। यो यातायात र पछि कृषि र उद्योगमा एक मौलिक प्रभाव भयो। पाङ्ग्रा 4500 ईसा पूर्वको आसपास आविष्कार गरिएको थियो। छोटो समयमा नै यो निकै लोकप्रिय बन्यो। 2000 ईसा पूर्वको आसपास पाङ्ग्राको मद्दतले ठुला सामानहरूलाई छिटो सार्नको लागि सक्षम बनायो। पाङ्ग्रा गाडीले बजार र बजारबाट सामानको ढुवानीको सक्षम बनाएर कृषि र व्यापारलाई सहज बनायो। साथसाथै धेरै टाढा यात्रा गर्ने मानिसहरूको बोझ कम गरे। अब पाङ्ग्रा हाम्रो जीवनको एक महत्त्वपूर्ण भाग भइसकेको छ। पाङ्ग्राको प्रयोग घडीदेखि लिएर गाडी तथा टर्बाइन्सहरूमा प्रयोग गरिन्छ। 2. बिजुली। बिजुली दैनिक जीवनको आधारभूत आवश्यकता बनेको छ। जसले बिजुलीको आविष्कार गरे उसलाई श्रेय दिनै पर्छ। जुन आविष्कार हुन हजारौँ वर्षको विचारहरू लाग्यो। माइलिटसको थेलिज बिजुलीको अनुसन्धानको लागि पहिलो व्यक्ति थियो। तर बेन्जामिन फ्रेङ्कलिन सामान्यतः बिजुलीको बारे एक राम्रो बुझेको प्रथम मानिस मानिन्छ। मानव सभ्यतामा विकास हुनुमा बिजुलीको महत्त्वपूर्ण भूमिका छ। अन्य आविष्कारहरू जस्तै बत्ती, ब्याट्री, कम्प्युटर, टोस्टर र यहाँसम्म कि कफी मेसिन बिजुलीको क्षमताको विस्तार हो। हामी एक यस्तो बिन्दुमा आइपुगेका छौँ जहाँ हामी सुरक्षित रूपमा भन्न सक्छौँ कि हामी बिजुली बिना बाँच्न सक्दैनौँ। बिजुली उपयोगमा वृद्धिसँग अब यो आधुनिक औद्योगिक समाजको एक मेरुदण्डको रूपमा खडा छ। बिजुली इतिहासमा सबैभन्दा ठुलो आविष्कार हो किनकि यसले मानिसहरूलाई एक नयाँ संसारमा लग्यो। बिजुली बिना संसार कहिल्यै अहिलेको रूपमा पुग्ने थिएन। साथै समय बित्दै जाँदा मानिसहरू बिजुली आविष्कारको विस्तार गर्दै यसलाई प्रयोग गरी अरू आविष्कार गर्न जारी राख्यो। बिजुलीले अहिलेको संसारमा आधुनिक समस्याको समाधान गर्न ठुलो मद्दत गर्दै आएको छ। साथै बिजुली बिना यो संसारमा टाढा रहेका मानिससँग कुराकानी गर्न असम्भव हुनेछ र संसार अहिले जस्तो उन्नत हुने छैन। बिजुली बिना यातायात अझै पनि पैदल वा घोडामा हुन्थ्यो होला र गाडी वा हवाईजहाज तस्बिरमा नै हुने थिएन। बिजुली सबैभन्दा महत्त्वपूर्ण आविष्कार हो किनकि यो अरू आविष्कारहरूको लागि आधार रेखाको रूपमा कार्य गर्दछ। 3. टेलिफोन। एलेक्जेन्डर ग्राहम बेल सन् 1876 मा इलेक्ट्रिक टेलिफोनको आविष्कारको अधिकारबाट सम्मानित हुने पहिलो व्यक्ति थिए। आविष्कारले छिट्टै विश्वव्यापी व्यापार र सञ्चारमा क्रान्ति ल्यायो। जब बेल सन् 1922 अगस्त 2 मा बिते, PBSको अनुसार अमेरिकी टेलिफोन सेवा 1 मिनेटको लागि उनलाई सम्मान गर्नको लागि रोकियो। विगतमा जब विचारहरू व्यक्तिहरूको बीच आदान प्रदान गर्न पर्दथ्यो, यदि उनीहरूको बीच दूरी थियो भने यो विचार आदान प्रदान गर्न धेरै समस्या लाग्थ्यो। टेलिफोनको आविष्कारले पनि विचार आदान प्रदान गर्न निकै सजिलो भयो। विश्वव्यापी टेलिफोनले यो एक छिटो गतिमा जानकारी प्राप्त गर्ने सक्षम प्रणाली बनायो। रेडियो, टेलिभिजन र कम्प्युटरको आविष्कारमा टेलिफोनले ठुलो नेतृत्व दियो। 4.
बत्ती। जब बत्तीको आविष्कार भएको थिएन, उत्पादकता सूर्यको उज्यालोको सम्म सीमित थियो। बत्तीले हामीलाई रातमा सक्रिय हुनको लागि अनुमति दिएर संसार परिवर्तन गर्यो। इतिहासकारहरूको अनुसार 2 दर्जन मानिसहरू 1800 को दशकमा बत्तीको आविष्कारमा महत्त्वपूर्ण भूमिका निभाएका थिए। थोमस एडिसनलाई प्राथमिक आविष्कारको रूपमा श्रेय दिन्छ। उनले कार्बन फिलामेन्ट बल्ब सहित एक पूर्ण कार्यात्मक बत्ती व्यवस्था बनाइयो। बत्तीको आविष्कार हुनुभन्दा पहिले मानिसहरू अँध्यारोमा प्रकाशको लागि मैनबत्ती र लालटेनको प्रयोग गर्दथ्यो। यिनीहरूको उज्यालो एकदम कम थियो। मैनबत्ती जताततै हुन्थ्यो, किनकि त्यहाँ धेरै मैनबत्तीहरू थिए। घरहरूमा प्राय आगो लाग्थ्यो। बत्तीले मजदुर वर्गको लागि लामो समय काम गर्न सक्षम बनाएर अर्थव्यवस्थालाई असर पारेको छ। पहिले घाम हुन्जेलसम्म मात्र काम गरिन्थ्यो। बत्तीको आविष्कारपछि काम धेरै लामो समयसम्म गर्न सक्षम भए, जसले गर्दा अधिक उत्पादनहरू उत्पादन गर्न सकियो र यसरी बत्तीको आविष्कारले अर्थव्यवस्थामा एक सानो प्रोत्साहन दियो। जब मानिसहरू लालटेन वा मैनबत्तीको सट्टा बिजुलीको प्रयोग गर्न थाले, घरमा आगो लाग्ने सम्भावना पनि कम भयो। 5. इन्टरनेट। इन्टरनेटको वास्तवमा कुनै परिचयको आवश्यकता छैन। इन्टरनेटको रूपमा परिचित कम्प्युटर नेटवर्कको वैश्विक प्रणाली दुनियाँभरमा अरबौं मानिसहरूद्वारा प्रयोग गरिन्छ। अनगिन्ती मानिसहरू यसलाई विकास गर्न मद्दत गरे, तर यसको आविष्कारको श्रेय कम्प्युटर वैज्ञानिक लरेन्स रोबर्ट हुन्। सन् 1960 को दशकमा अमेरिकी रक्षा विभागको अर्प उन्नत रिसर्च प्रोजेक्ट एजेन्सी का लागि काम गर्ने कम्प्युटर वैज्ञानिकहरूको एउटा टोलीले अर्पनेट नामक एजेन्सीमा कम्प्युटर जडान गर्न सञ्जाल बनायो। यसले प्याकेट स्विचिङ नामक डेटा ट्रान्समिसनको एक तरिकाको उपयोग गर्यो, जुन रोबर्ट्स र उनका टिमका सदस्य अन्य कम्प्युटर वैज्ञानिकहरूको पूर्व कामको आधारमा विकसित गरे। अर्पनेट इन्टरनेटको पूर्ववर्ती थियो। इन्टरनेटले हाम्रो अस्तित्वलाई कहाँदेखि कतासम्म पुर्याएको छ। यसले संसारमा क्रान्ति ल्याएको छ, यो हदसम्म कि यो अब हाम्रो दैनिक सञ्चारको लागि हामी इन्टरनेट प्रयोग गर्छौँ। लगभग सबै कुरामा हामी इन्टरनेटको प्रयोग गर्दछौँ। सानो एउटा पिज्जा अर्डर गर्नदेखि लिएर टेलिभिजन किन्न, साथीसँग एक पल कुरा गर्न, तत्काल सन्देशमा एक तस्बिर पठाउन इन्टरनेटको प्रयोग गर्छौँ। इन्टरनेटभन्दा पहिले यदि तपाईँलाई समाचार जान्न छ, तपाईँ पत्रिका पसल नै पुग्नु पर्दथ्यो र पत्रिका पसल नखोलेसम्म कुर्नु पर्दथ्यो। तर आज एक क्लिकमा तपाईँ हामी संसारको जहाँसुकै भएको समाचार थाहा पाउन सक्षम भएका छौँ। आज तपाईँ पुस्तकालयहरू, विश्वकोशहरू र संसारमा कहीँबाट अन्य जानकारी स्रोतहरूको उपयोगको लागि इन्टरनेट प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद।